एकद्वार सेवा केन्द्रमा नेपाल राष्ट्र ब्याङ्क, अध्यागमन, भन्सार, कम्पनी रजिस्ट्रार कार्यालय, श्रम तथा भूमि सुधारका कर्मचारीहरू छन्। सेवा केन्द्रले दिने सेवा: विदेशी लगानी तथा प्रविधि हस्तान्तरण, विदेशी विनिमय सहजीकरण, भिसा सहजीकरण, अनुमति तथा दर्ता, वातावरण मूल्याङ्कन, भन्सार तथा राजस्व, प्रशासन, कानुन र जग्गा सहजीकरण लगायत। जेठदेखि असोज मसान्तसम्म प्रदान गरिएका सेवाहरू: उद्योग दर्ता 140 वटा, विदेशी लगानी 152 वटा, बिजनेस भिसा 1076 वटा, गैर पर्यटकीय भिसा 30 वटा, प्यान दर्ता 25 वटा, एक्जिम कोड वितरण 82 वटा, जग्गा सहजीकरण 3 वटा, आइईई दर्ता 16 वटा, टिओआर दर्ता 27 वटा। लगानीकर्ताले 1,00,000 अमेरिकी डलरसम्मको रकम फिर्ता समेत सेवा केन्द्रबाटै गर्न सक्ने व्यवस्था छ। 5 महिनामा 2,41,85,50,000 रुपियाँ विदेशी लगानी भएको विभागको तथ्याङ्कले देखाएको छ। तर एकद्वार सेवा केन्द्र अन्तर्गतको पूर्वाधार एकाइमा कर्मचारी नै नभएको कारण सञ्चालन हुन सकेको छैन। यो सिभिल इन्जिनियरिङको साइडबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, त्यो अहिलेसम्म पदपूर्ति हुन नसकेको कारणले बिचमा एक वर्ष दुई वर्ष विज्ञापन पनि भएन र कर्मचारी पनि आइ नसकेको कारणले त्यो एउटा इकाइ बाहेक अरू सबै इकाइले अहिले राम्रोसँग फङ्सन गरिरहेछ। कर्मचारीहरू अभ्यस्त नहुँदा समय लागे पनि एकद्वार सेवा केन्द्रको सञ्चालनले सेवा पाउन सहज भएको सेवाग्राहीको भनाइ छ। सरकारले गरेको इन्टेन्सन फेसिलिटेट, इन्भेस्टरहरूलाई गरेको फेसिलिटेसन र यो कर्मचारीहरूलाई अलिकति चाहिने अवेरनेस, त्यो इन्टेन्सन चाहिँ अलिकति म्याच नभएको कि जस्तो म फिल गर्छु त्यो कुराहरूमा चाहिँ नि। कहिलेकाहीँ काम गर्दाखेरिमा प्रक्रियागत रूपमा चाहिँ अलिकति लिङ्गरिङ गर्ने अलिकति समय लाग्ने चाहिँ भएको छ। तर यो एकल बिन्दुले चाहिँ मलाई पक्कै पनि लाग्छ यो एउटै छाता मुनि एउटै ठाउँमा चाहिँ सबै कुरा हुने भएको भएर सहजता चाहिँ हुन्छ भन्ने चाहिँ म विश्वस्त छु। एकद्वार सेवा केन्द्र अझ प्रविधि मैत्री बनाएर सेवा प्रवाहलाई छिटो र प्रभावकारी बनाउन सेवाग्राहीले माग गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।